हेलो एभ्रीबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा हामी ट्रापेजोइडल मेथडको एक्जाम्पल सल्भ गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि युजिङ ट्रापेजोइडल रुल इभ्यालुएट इंटीग्रेशन फ्रम 0 to 1 of function 1 by 1 plus x square with respect to x with 3 int point of interval. Find the error of approximation. How many points are to be considered to make the approximated value within 10 को power minus 4? हामीलाई एउटा हेरौँ त फंक्सन दिएको छ 1 by 1 plus x square जसको हामीले इंटीग्रेशन गर्नुपर्छ फ्रम 0 to 1। अब एउटा चीज के याद राख्नु पर्यो त्यसमा भन्दाखेरि with 3 int points भनेर दिएको छ। हामीलाई नर्मली के दिन्छ त n को भ्यालु यति n को भ्यालु उति भनेर दिन्छ अथवा यति भागमा डिवाइड गर भनेर दिन्छ। तर यहाँ के दिएको छ त भन्दाखेरि 3 int points भनेर दिएको छ। हेरौँ त हामीसँग एउटा इन्टरभल छ यहाँदेखि यहाँसम्म। अब यसमा तीनटा इन्ट पोइन्ट हुनुको अर्थ के हो त भन्दाखेरि हामीले यसलाई अब यसरी दुई भागमा डिवाइड गर्यौं। एउटा पोइन्ट, दुईटा पोइन्ट, तीनटा पोइन्ट भनेपछि 3 इन्ट पोइन्ट्स को अर्थ के हो त भन्दाखेरि n = 2 हो। भनेपछि a = हामीलाई के दिएको छ 0, b = हामीलाई 1 दिएको छ। अब यसको डिफाइनाइट इन्टिग्रलको हामीले ट्रापेजोइडल मेथड युज गरेर के गर्नु पर्यो त भ्यालु पत्ता लगाउनु पर्यो। त्यसपछि एरर अफ एप्रोक्सिमेसन पनि निकाल भनेको छ। हामीसँग एक्चुअल एरर कति आउँछ भनेर हामीले निकाल्नु पर्यो पहिला। त्यसपछि के गर्नु पर्यो त भन्दाखेरि हाउ मेनी पोइन्ट्स आर टु बी कन्सिडर्ड टु मेक द एप्रोक्सिमेटेड भ्यालु विथिन 10 को पावर -4। अब एप्रोक्सिमेटेड भ्यालुको एरर चाहिँ हाम्रो 10 को पावर -4 भन्दा भित्र पार्नको लागि हामीले n को भ्यालु कति मान्नु पर्छ भनेर हामीलाई यसले सोध्यो। ल भन्छ यो क्वेशन कसरी गर्ने हेरौँ त। अब डेल x मानौँ हामीले इन्टरभललाई, त्यसको भ्यालु के हुन्छ त b - a अपन n हुन्छ इक्वल्स टु 1 - 0/2 हुन्छ भनेपछि 0.5 हुन्छ। भनेपछि अब x लाई हामीले हेरौँ त 0 देखि 1 सम्म कति भागमा डिवाइड गर्यौं, दुई भागमा डिवाइड गर्यौं, त्यही भएर 0, 0.5, 1 भयो। भनेपछि x को भ्यालु र y को भ्यालु राखौं, पहिलो इन्टरभल, दोस्रो इन्टरभल, तेस्रो इन्टरभल। भनेपछि x को भ्यालु 0 हुँदाखेरि y को भ्यालु कति आउँछ त हामीसँग फंक्सनमा के छ 1 by 1 plus x square भनेपछि 1 by 1 plus 0 भनेपछि 1 आउँछ। त्यसपछि 0.5 राख्दाखेरि 1 by 1 plus 0.5 को स्क्वायर भनेको 0.8। त्यसैगरी 1 राख्दाखेरि 1 by 1 plus 1 स्क्वायर भनेको 0.5। यति हुँदो रहेछ y को भ्यालु फर करेस्पोन्डिङ भ्यालु अफ x। अब हामीले ट्रापेजोइडल फर्मुला युज गर्दाखेरि के हुन्छ त भन्दाखेरि युजिङ ट्रापेजोइडल फर्मुला इंटीग्रेशन फ्रम 0 to 1 dx by 1 plus x square equals to हेरौँ त हामीसँग के छ डेल x by 2 छ किनकि b - a by 2n हुन्थ्यो, b - a by n लाई हामीले डेल x भनिसक्यौं। त्यसपछि अब हेरौँ त तीनटा पोइन्ट छ हामीसँग y1 plus 2y2 plus y3 equals to 0.5 by 2 into y1 भनेको 1 plus 2 into y2 भनेको 0.8 plus y3 भनेको 0.5 equals to कति भयो त 0.775 भयो। भनेपछि हामीले कम्पोजिट ट्रापेजोइडल भएर इन्टिग्रलको भ्यालु कति निकाल्यौं त 0.775। अब एक्चुअल भ्यालु यसको कति हुन्छ त एक्चुअल भ्यालु इक्वल्स टु कति हुन्छ त 0 देखि 1 सम्म dx by 1 plus x square। यो भनेको हेरौँ त tan इन्भर्स x को के हो त फर्मुला हो भन्छ। यसको इंटीग्रेशन tan इन्भर्स x हुन्छ भन्छ 0 देखि 1 सम्म हामीले डिफाइन गर्यौं इक्वल्स टु के भयो त tan इन्भर्स 0 भनेको 0 भइहाल्छ भन्छ tan इन्भर्स 1 मात्र बाँकी भयो इक्वल्स टु tan इन्भर्स 1 भनेको π/4 हुन्छ इक्वल्स टु कति भयो त 0.7854। यसमा के एउटा इम्पोर्टेन्ट चीज याद राख्नुपर्छ त भन्दाखेरि हामीले tan इन्भर्सहरु गर्दाखेरि जहिले पनि के गर्नुपर्छ त रेडियनमै राख्नुपर्छ किनकि हामीले हेरौँ त यहाँनेर यसको न्यूमेरिकल भ्यालु लियौं। अब त्यसपछि डिग्रीमा राख्ने हो भने न्यूमेरिकल भ्यालु यसरी लिन पाइदैन। भनेपछि हाम्रो एरर कति आयो त भन्दाखेरि 0.7854 minus 0.775 को डिफरेन्स भनेपछि इक्वल्स टु 0.0104। ल यो त भयो हाम्रो आको एरर। अब हामीलाई के चाहियो त भन्दाखेरि एररलाई हामीले 10 को पावर -4 भन्दा सानो बनाउनको लागि n को भ्यालु कति लिनुपर्छ भनेर भयो। अनि त्यसको लागि हामीसँग फर्मुला के छ त b - a पावर 3 into m अपन 12 n स्क्वायर छ। भनेपछि अब त्यसको लागि हामीलाई के चाहियो त m भनेको त सेकेन्ड डेरिभेटिभको लार्जेस्ट भ्यालु हो
भनेपछि हामीसँग f x इक्वल्स टु के छ 1/1 प्लस x स्क्वायर भनेपछि f डैश x इक्वल्स टु के हुन्छ त भन्दाखेरि हेरौं त यो भनेको 1 प्लस x स्क्वायर को होल को पावर -1 भनेपछि यसमा हामीले के गर्नु पर्यो अब चेन रुल लाउनु पर्यो हामीले क्याल्कुलसमा अगाडि पढेका छौं डेरिभेटिभ च्याप्टरमा भनेपछि 1 प्लस x स्क्वायर को पावर -1 विथ रेस्पेक्ट टु 1 प्लस x स्क्वायर गर्नु पर्यो भनेपछि 1 प्लस x स्क्वायर को पावर -2 इन्टु -1 किनकि n x को पावर n -1 हुन्छ इन्टु अब त्यसपछि 1 प्लस x स्क्वायर को डेरिभेटिभ विथ रेस्पेक्ट टु x गर्दाखेरि कति हुन्छ त 2x हुन्छ भनेपछि यति यसको डेरिभेटिभ हुँदछ कति हुँदछ त -2x टाइम्स 1 प्लस x स्क्वायर को पावर -2 त्यसपछि फेरि यसको के गर्नु पर्यो त हामीले फेरि डेरिभेटिभ गर्नु पर्यो अब हामीसँग हेरौं त दुईटा टर्म छ भनेपछि हामीले यसमा के गर्नुपर्छ त प्रोडक्ट रुल लाउनु पर्छ भनेपछि हेरौं त प्रोडक्ट रुल भनेको हामीसँग के छ फर्स्ट फंक्शन जस्ताको तस्तै इन्टु डेरिभेटिभ अफ सेकेन्ड फंक्शन विथ रेस्पेक्ट टु x प्लस सेकेन्ड फंक्शन जस्ताको जस्तै इन्टु डेरिभेटिभ अफ फर्स्ट फंक्शन विथ रेस्पेक्ट टु x भनेपछि यस्तो हुन्छ इक्वल्स टु -2x इन्टु अब यसमा पनि हामीले चेन रुल लाउनु पर्यो भनेपछि डिफरेन्सिएसन अफ 1 प्लस x स्क्वायर को पावर -3 विथ रेस्पेक्ट टु 1 प्लस x स्क्वायर कति हुन्छ त -2 1 प्लस x स्क्वायर को पावर -3 इन्टु 1 प्लस x स्क्वायर को डेरिभेटिभ विथ रेस्पेक्ट टु x कति हुन्छ त 2x हुन्छ प्लस 1 प्लस x स्क्वायर को पावर -2 इन्टु -2x को डेरिभेटिभ कति हुन्छ त -2 हुन्छ भनेपछि इक्वल्स टु हेरौं त यो माइनस इन्टु यो माइनस प्लस हुन्छ 2 इन्टु 2 इन्टु 2 कति हुन्छ त 8x स्क्वायर हुन्छ किनकि x इन्टु x पनि छ त्यसपछि अब 1 प्लस x स्क्वायर को पावर -3 लाई हामी तल लेखौं 1 प्लस x स्क्वायर को पावर 3 भनेर त्यसपछि हेरौं त यहाँ माइनस छ यहाँ प्लस छ भनेपछि माइनस हुन्छ 2/1 प्लस x स्क्वायर को पावर 2 भनेपछि इक्वल्स टु हेरौं त यसको एलसीएम कति आयो 1 प्लस x स्क्वायर को पावर 3 यति आयो भनेपछि 8x स्क्वायर -2 टाइम्स 1 प्लस x स्क्वायर इक्वल्स टु 8x स्क्वायर -2 2x स्क्वायर अपन 1 प्लस x स्क्वायर को पावर 3 ल भनेपछि इक्वल्स टु कति भयो त 6x स्क्वायर -2 अपन 1 प्लस x स्क्वायर को पावर 3 यो भयो हाम्रो सेकेन्ड डेरिभेटिभ अफ fx अब हामीलाई के चाहिएको हो त भन्दा हेरौं त m को भ्यालु इक्वल्स टु के हो त मोडुलस अफ f को लार्जेस्ट भ्यालु भनेपछि यसको मोडुलस भ्यालु चाहिएको अब हामीले यहाँबाट हेर्दाखेरि हामीले के पनि याद राख्नुपर्छ त भन्दाखेरि गिवन फंक्सन हामीलाई कहाँदेखि कहाँसम्म कन्टिन्युअस हो भनेर इन्टरभल पनि दिएको छ भनेपछि हामीले x को भ्यालु कुन म्याक्सिमम हुन्छ भनेर पत्ता लगाउनको लागि के गर्नुपर्छ त त्यो इन्टरभल भित्र हाल्नुपर्छ भन्नुको अर्थ हामीलाई के दिएको छ त भन्दाखेरि इन्टरभल 0 देखि 1 सम्मको क्लोज इन्टरभल दिएको छ भनेपछि अब हामीले के गर्छौं त भन्दाखेरि एक्चुअली हामीलाई यतिकै थाहा हुँदैन यसमा कुन भ्यालु हाल्यो भने ग्रेटेस्ट हुन्छ भनेर भनेपछि त्यसको लागि हामी के गर्छौं त जुन जुन पोइन्ट हामीले तोकेका छौं भन्नुको अर्थ हामीले कुन कुन पोइन्ट तोक्यौ 0 0.5 र 1 यदि तीनटै पोइन्टलाई यसमा ल्याएर हाल्छौं त्यसपछि जुनको म्याक्सिमम भ्यालु निस्किन्छ मोडुलस राखिसकेपछि त्यसलाई हामी के गर्छौं त युज गर्छौं भनेपछि यो चाहिँ हामीले रफमा गर्नुपर्छ हेरौं त 0 राख्दाखेरि -2 भयो किनकि हेरौं त 6 इन्टु 0 हुन्छ 1 प्लस 0 हुन्छ भनेपछि 1 क्यूब भनेको 1 नै हुन्छ -2 मात्र बाँकी हुन्छ भनेपछि यसको मोडुलस भ्यालु 2 भयो 0.5 हाल्दाखेरि हेरौं त कति हुन्छ त भन्दाखेरि 6 इन्टु 0.5 को स्क्वायर -2 अपन 1 प्लस 0.5 को स्क्वायर होल को पावर 3 त्यो गर्दाखेरि हामीसँग -0.256 आउँछ जसको मोडुलस भ्यालु भनेको 0.256 मात्रै हो त्यसपछि 1 राख्दाखेरि के हुन्छ त 6 - 2 अपन 1 प्लस 1 स्क्वायर होल को पावर 3 भनेपछि के हुन्छ त भन्दाखेरि यसको भ्यालु 0.5 हुन्छ भनेपछि यसबाट हामीले मोडुलस भ्यालु हेरौं त म्याक्सिमम कतिको देखाउँ त 0 राख्दाखेरि देखाउँ भनेपछि लार्जेस्ट मोडुलस भ्यालु कति भयो त भन्दाखेरि 2 भनेपछि m को भ्यालु यसबाट हामीले 2 लेख्न पायौं भनेपछि एरर लिमिट इक्वल्स टु के भयो त b minus a को पावर 3 into m अपन 12 n स्क्वायर भनेपछि इक्वल्स टु कति भयो त अब
1 minus 0 whole को power 3 into 2 upon 12 into n square भनेपछि 1 by 6 n square। अब हामीलाई क्वेशनले के दिएको छ त भन्दाखेरि इरर चाहिँ 10 को पावर माइनस 4 भन्दा सानो हुनुपर्छ भनेको छ। भनेपछि 1 by 6 n square should be less than or equals to 10 को पावर माइनस 4। भनेपछि यसको अर्थ के भयो त n square लाई उता लाने हो भने n square should be greater than or equals to 10 को पावर 4 upon 6 equals to 1666.67। भनेपछि n square को भ्यालु चाहिँ यो भन्दा बढी हुनु पर्यो। भनेपछि n should be greater than or equals to 40.8 equals to 41। भनेपछि at least 41 चाहिँ चाहिँदो रहेछ। त्यही भएर therefore 42 or more points must be considered। किन हामीले यहाँ 42 लेख्यौं त भन्दाखेरि n भनेको के हो त नम्बर अफ इन्टरभल, कति इन्टरभलमा डिवाइड गर्ने त्यो भन्दा पोइन्ट्स त एक बढी हुन्छ। जस्तै हामीले यसरी दुईटा इन्टरभलमा डिवाइड गर्यो भने एउटा दुईटा तीनटा पोइन्ट हुन्थ्यो, त्यसैगरी एउटा पोइन्ट बढी हुन्छ। त्यही भएर हामीले 42 वटा पोइन्ट चाहिँ लिनु पर्दछ मिनिमम, त्यसमा एक्युरेसी रेटी मेन्टेन गर्नलाई। ल यो सँगै हाम्रो यो भिडियो यही सकिन्छ। अब यसभन्दा पछाडि हामी सिम्पसन्स रुलमा जान्छौं। सी यू इन द नेक्स्ट भिडियो।